गंगा र शान्तनुको आख्यान छ। सबै साथीले सुन्नु होला है साथीहरू। सोधे सौनकले प्रसन्न मनले, हे सुत ज्ञानी अब सुन्छौ हाम कथा ती शान्तनुजीको भागीरथीको सब। छोरा शान्तनुका ती भीष्मजी भए, योद्धा प्रतापी अति हुन् र वंश प्रसिद्ध अष्टवसुका विख्यात गाङ्गेयती। लागे भन्न बुझाइ सुत मुनिले, हे सौनकादि सब भन्छु पुण्य दिने कथा सुनिरहु आनन्द मानी अब। इक्ष्वाकु कुलमा महाभीष थिए, राजा प्रतापी अति बस्थे यज्ञ गरेर स्वर्गपुरीमा देवेन्द्रका साथ ती। पहुँचे ब्रह्मसभा विशेषुरहरू जम्मा भई कोही दिन, गंगाजी पनि त्यही सभा बीच पुगिन् आनन्द मानिकन। हावा तेज चलेर चादर लग्यो तिनको उडाई जब, सिमले नेत्र ती देवता सकलले मानेर लज्जा तब। हेरे मोद भई महाभीषजीले गंगा तिरै बेसरी, त्यो देखि निर्पलाई श्राप दिनुभयो ब्रह्माजीले त्यही घरी। मान्छेको जुनी पाई केही दिनमा यही स्वर्गमा आउलो, गर्ने छौ जब क्रोध हे नरपते भागीरथीका प्रति। जुन गंगातिर मन दियौ पछ्युनैलाई तिमी पाउलौ, गर्ने छौ जब क्रोध हे नरपति भागीरथीका प्रति। मेरो श्राप छुटेर त्यही बखतमा सप्रन्छ तिम्रो मति। जेठा देव वसुपत्नीका सँग महा डुल्दै हिँडेका थिए, पुग्दा आश्रममा वशिष्ठ मुनिका ती छक्क पर्दा भए। गाई नन्दिनीलाई देखि सहसा सोधिन् पतिलाई यो, कैकी गाई हुन् मलाई कहनुस् विस्तारले हे प्रभु। पत्नीको सुनि बात देव वसुजीले हाँसेर भन्दा भए, गाई नन्दिनी हुन् वशिष्ठ मुनिकी विख्यात जानी लिए। इनको दूध पिए सुधा बर मिठो बढ्दो छदो यौवन। स्वामीको सुनि बात आदर सहित बिन्ती गरिन् पत्नीले। यस्तो हो त भने म भन्दछु प्रभु एउटा कुरा प्रेमले। रोगी मेरी सखी नरेन्द्र दुहिता औसी नरी छन् दुखी, तिनकै निम्ति नन्दिनी हजुरले माग्नुहोस् मुने हुने छन् खुसी। पत्नीका सुनि नम्र बात वसुले केही नबोले पनि, गाई चोरी लगे वशिष्ठ ऋषिकी ती चोर जस्तै बनी। पाए थाह वशिष्ठले पछि स्वयं गाई लगेको जब, जाओ जन्मन मेर्त मण्डल विषय भन्ने सरापे तब। होलान मुक्त गरेर सात वसुती पैदा भएकै घरी, धेरै काल रहन्छन् देव वसु भन्या चोरेर गाई हरी। लागेका तल खस्न अष्ट वसुती त्यो श्राप पाइकन, तिनको कष्ट बुझेर पग्लन गयो भागीरथीको मन। शोधिन् तै पनि घोर पाप गरिके यस्तो भयो दुर्गति। गंगाको सुनि प्रश्न ज्येष्ठ वसुले बिन्ती गरे हे सती। गाई नन्दिनी श्री वशिष्ठ ऋषिकी हामीहरूले हर्यौं, मान्छे हो भनी श्राप पाई मुनिको यो दुर्गतिमा पर्यौं। आफ्ना पुत्र बनाई जन्म दिनुहोस् गंगे हजुरले अब, चाँडो मुक्त हुने उपाय सजिलो गर्नु अब। तिनको भाव बुझी तथास्तु बसु हो त्यस्तै गरौँला भनी,
गंगा फिर्नु भयो हिडे वसुहरू अत्यन्त हर्षित बनी। कोही भूप प्रतिपय पृथ्वीमा बस्थे तपस्या गरी तिघ्रामा गई दाहिनेतिर बसिन् गंगा बनी सुन्दरी। सोधे भूपति रे तिमी शुभेको हौ मलाई भन, बोलिन् गर्छु हजुरकै नरपते स्वामी भनी चिन्तन। छोरोको र बुहारीको छ भवमा प्रख्यात जुन आसन, त्यसमा आई बसेपछि म कसरी पत्नी बनाऊ भन। माने ताम बुहारीको पदवी राख्छु भने थे जब, बोलिन् हुन्छ त्यसैमा गर्दछु सबै बिन्ती छ एउटा अब। छोरालाई हजुरले मसँगको कहिले नभन्नु कुरा, तिनको बात सुनि भने निरपतिले गर्छु प्रतिज्ञा पुरा। ज्ञानी पुत्र प्रतिपका पछि भए श्री शान्तनु सुन्दर, तिनको कीर्ति र धर्म वर्णन गरी सक्ने कहाँको छ र। राजा खेल्न शिकार कोही दिन गए गंगाजीका तीरमा, देखे देख गरेर मोहित भए राजा र गंगा जब। सोधे शान्तनुले गएर नगिचै आनन्द मान्दै तब, तिम्रो देखि स्वरूप मोहित भए को हौ शुभे लौ भन। मेरा साथ तिमी विवाह गरिल्याउ शङ्का नमानिकन। बोलिन् भागीरथी प्रसन्न मनले स्वीकार गर्छु तर, गर्नेछु जति जे जहाँमा जसरी ठानी सबै सुन्दर। छेक्ने छैन कदापि अप्रिय कुरा बोल्दिन भन्नु भए, तिनको बात सबै सुनेर निरपले स्वीकार गर्दै गए। ल्याएथे रथमा बसाली घरमा ती शान्तनुले जब, भोगे भोग प्रशस्त सात कर्मले छोरा भएथे तब। गंगाले जलमा लगिकन सबै छोरा बगाइदिन्, आठौं पुत्र भएर फेरि अघि जाइ नै फ्याक्न लाग्दी भइन्। रोकी भूपतिले भने तिमी सरी हो होइन कोही दुष्टिनी, को हौ स्पष्ट बताऊ बालक सबै मार्ने वृथा पापिनी। लागिन् भन्न कबोल जो हजुरले गर्नु भएको थिया, अहिलेको व्यवहारले सकल त्यो झुटो गराइदिया। पहिलेको इतिहास वर्णन गरी सुम्पेर छोरो पनि मेरो श्राप छुट्यो भनिकन गइन् आनन्द मान्दै तिनी। शुक्राचार्य कहाँ ती देवव्रतले नीति पढेथे जब, आए पढ्न गुरु बृहस्पति कहाँ शास्त्रार्थी सारा तब। पाए योग्य गुरु पछि परशुरामलाई धनुर्वेदको इच्छा पूर्ण भयो, सुपुत्र हुन गई सम्पूर्ण ती भूपको। गर्थे राज्य तिनी प्रजा सुजनको इच्छा पुराइकन, डुल्दै ती यमुना नदी तट पुगे सानन्द कोही दिन। देखिन् सत्यवती निषाद दुहिता राम्री त्यहाँ भूपले, सोधे मोह भई बताऊ सुमुखी को हौ भनी स्नेहले। बोलिन् सत्यवती म दास दुहिता हुँ हे भूपति, मान्छे तार्दछु नाउँबाट दिनहुँ धर्मार्थ हे सम्झती। तिनको बात सुनेर दासपतिको राजा घरैमा गए, छोरी देऊ विवाह गर्दछु भनी तत्काल माग्दा भए। राजाको सुनि बात दासपतिले बिन्ती गरे राम्ररी, छोरी कै सुत भूप बन्दछ भने दिन्छु सुता सुन्दरी।
फर्के भूप सुनि अवश्य सम्भव कुरा साह्रै दुखाई मन देखि चिन्तित धेर देव व्रतले आफ्ना पिताजीकन सोधे ज्ञात भएर कारण पुगे तत्काल देव व्रत छोरीको तिमीले विवाह गरिदेऊ मेरा पिताजीसित पहिलेको निज प्रश्न दासपतिले फेरि सुनाइदिए आफ्नो सत्य कबोल देव व्रतले तत्काल भन्दा भए गर्ने छैन विवाह राज्य पनि यो भोग्दिन कहिले पनि तिम्रै नाति हुनेछ भूप रहने छु ब्रह्मचारी बनी डर लाग्दो सुनियो कबुल खुसीले तिन तत्काल छोरी दिए बाबुलाई लगेर दास दुहिता आनन्दले सुम्पिए तिनको सत्य कबोलले परिपछि श्री भीष्म नाउँ भयो पाई इच्छित सुन्दरी निरपतिको सन्ताप सारा गयो छोरालाई दिए सहस्र निरपले आशिष धेरै थरी इच्छा मृत्यु हुनेछ शत्रु रणमा जित्छौ लडाई गरी गंगाका सुतको चल्यो पछि ठुलो गाङ्गेय नाउँ पनि गर्थे आदर बन्धुको स्वजनको नीति पुर्याई तिनी छोरा सत्यवती प्रियातिर भए ती शान्तनुका दुई चित्राङ्गत र विचित्र वीर्य बलिया सत्कीर्तिवाला भई केही काल बित्यो र शान्तनु गए त्यो देह त्यागी जब चित्राङ्गद कन राज्य सुम्पनु भयो श्री भीष्मजीले तब ज्ञानीको मुनिको प्रजा सुजनको अत्यन्त हेला गरी गादीमा बसी झन अनीति खल झैं गर्दै गए बेसरी चित्राङ्गद भनी नामको अति बली गन्धर्व एउटा थियो त्यसले युद्ध गरेर रोकी पथमा तिनलाई मारिदियो पाए राज्य विचित्र वीर्य भयमा सानै भए तापनि रक्षा भीष्मजीले गरे जतनले कर्तव्य मेरो भनी कन्या तीनतिका सिराज निरपका अत्यन्त राम्रा थिए तिनको गर्छु सँगै स्वयंवर भनी निम्ता पठाइदिए भाइकोमा विचार गर्दछु भनी गाङ्गेय ताही गए कन्या तीन हरेर आफ्नो रथमा तत्काल राख्ता भए आए रोक्न अगाडि साल्व प्रभृति जो त्यहाँ भूपति शेखी झारे समस्त भूपहरूको पारे ठुलो दुर्गति ल्याए थे घरमा जितेर रणमा ती तीन कन्या जब अम्बा जेठी थिइन् तिनै अघि सरी बिन्ती गरिन् यो तब मेरो ता अघि साल्वकासँग बिहे गर्ने प्रतिज्ञा थियो त्यस्तो सत्य कबोलयो बल जफत मार्फत जाने भयो यस्तो बात सुनि बिदा गरिदिए तिनलाई जाऊ भनी बाँकी शेषती अम्बिका र बहिनी अम्बालिकाको पनि भाइका सँगमा बिहे गरिदिए सन्तानका खातिर तिनको मृत्यु छिटै भयो छे भई लागेर भोगैतिर। जय महादेव।